I don't know. नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौँ हरेक दिन हामीले यो कोभिड र कोभिडले उत्पन्न गरेको परिस्थितिका सन्दर्भमा निरन्तर सम्वाद र छलफल गर्दै आएका छौँ आजको यो श्रृङ्खलामा पनि हामी यस्तै समसामिक विषयलाई जोड्दैछौँ खास गरी नेपालमा यो पेन्डामिकका रूपमा अथवा महामारीकै रूपमा आएको कोरोना र यसले पारेको असर सर्वत्र छँदैछ यसका बिचमा सरकारले गरेका काम कारवाही र तोर तौर तरिकाका सन्दर्भमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आलोचना गर्दै आएको छ तर यो सङ्कटका बेलामा काङ्ग्रेसले आफूलाई कसरी प्रस्तुत गरेको छ अथवा कङ्ग्रेसको दायित्व के हो यो फेरि फेरि सँगसँगै अहिले पछिल्लो चरणमा चाहिँ कार्यकर्ताहरू अथवा चाहिँ सर्वसाधारणहरू पार्टी प्रवेशको चाहिँ एउटा लहर पनि चलेको छ यो महामारीका बेलामा यो खालको परिस्थिति किन आयो आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता रूपन्दैको प्रदेश नम्बर रूपन्दैको क्षेत्र नम्बर पाँचको सभाका प्रत्याशी विष्णु पोखरेल यति यति बेला हामीसँग प्रत्यक्ष सहभागी हुनुहुन्छ नेताजी यहाँलाई स्वागत छ बुद्ध टेलिभिजनको यो कार्यक्रममा धन्यवाद आरामै हुनुहुन्छ छ अब यो कोरोना महामारीका सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसको आफ्नो स्टेटमेन्टमा चाहिँ सरकारको काम गराई तौर तरिका र यो महामारीलाई चाहिँ हेन्डल गर्नका लागि चाहिँ असफल भयो भनेर कङ्ग्रेसले भनेको छ होइन सरकार सबै रूपमा के के असफलै भएको हो यहाँलाई तपाई यो त नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले पनि सबै कुराहरूलाई मूल्याङ्कन गरेरै यो विज्ञप्ति निकालेको छ र यो आजका दिनमा सबै नेपाली जनताहरूले सरकारलाई पूर्णतया कोभिड नियन्त्रणका सन्दर्भमा असफल छ र यसबाट पर्ने दुर्गामी असरहरूका सन्दर्भमा पनि सरकार सचेत छैन भन्ने कुराहरू सबै नेपाली जनजनमा सबै विभिन्न क्षेत्रका मानिसहरूले नै भन्दै आउनु भएको छ अब त्यो भन्ने कुरा एउटा हो तर पनि सङ्कटका बेलामा ओडाओडामा खटेका स्थानीय तहका जनप्रतिनिधिहरूको स्वास्थ्य कर्मीहरूको यो जुन ढङ्गको भूमिका थियो त्यसलाई यसरी हल्का रूपमा अवमूल्यन गर्नु मिल्छ कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले होइन स्वास्थ्य कर्मीहरूलाई अवलम्बन गर्ने के अवमूल्यन गर्ने त विषय नै होइन नि हामी स्वास्थ्य कर्मीहरूको मनोबललाई उच्च राख्नुपर्छ राज्य त्यसका प्रति उदासीन हुनु हुँदैन र सबै सन्दर्भमा यो सरकार चाहिँ जनताप्रति अभिभावकीय दृष्टिकोणले एउटा उत्तरदायी भूमि निर्वाह गर्नुपर्छ भूमिका भन्दै गर्दा यो सरकार उदासीन देखियो चाहे औषधि खरिद प्रकरणका कुराहरू बाहिर आएका कुरा गर्नुहोस् चाहे आफ्ना निकटस्थलाई ओम्नी जस्ता ग्रुपहरूलाई औषधि खरिद गरेर अरबौँ चाहिँ रकम घोटालाका कुरा गर्नु इत्यादि कुराहरूमा यो सरकार जनताप्रति संवेदनशील छैन संवेदनहीन छ भन्ने कुराहरू त प्रमाणले बताइरहेको छ नि अब यो जुन सङ्कटको बेला हो यो सङ्कटमा चाहिँ आरोप प्रत्यारोप भन्दा पनि कङ्ग्रेसको उपस्थिति चाहिँ कसरी रह्यो त जनताका बिचमा विषय आरोप र प्रत्यारोपको कुरा होइन सुरुवाती चरणमा लकडाउन गर्नु आवश्यक छ भन्ने सबैतिरबाट भयो राज्य सबै कुरा जानेको हुन्छ भन्ने होइन सरकारलाई सघाउनकै निमित्त नेपाली कङ्ग्रेस सर्वप्रथम अरू राजनीतिक दलहरू सरकारमै सत्ताधारी राजनीतिक दल नेकपाले अहिलेसम्म कोभिडको कोषमा पैसा पनि जम्मा गरे जस्तो लाग्दैन नेपाली कङ्ग्रेसले सिम्बलिक रूपमा पनि सुरुवाती चरणमै पचास लाख रुपियाँ कोरोना कोषमा चाहिँ जम्मा गरेरै यो सरकारलाई र नेपाली जनताप्रतिको आफ्नो उत्तरदायी पनालाई एउटा साङ्केतिक रूपमा देखाएको थियो र त्यसै अन्तर्गत नेपाली कङ्ग्रेसले आफ्ना स्थानीय कमिटीहरू जिल्ला कमिटीहरू सबै आफ्ना महातका कमिटीहरूलाई निर्देशन गर्यो र भन्यो सबै साथीहरू कोभिडलाई कोभिड महामारीबाट बचाउनका निमित्त काङ्ग्रेसका जिम्मेवार साथीहरू आफू बचेर जनतालाई सघाउने सन्दर्भमा तपाईँहरू खट्नुहोस् भनेर जुन आह्वान गरिराखेको थियो त्यही मुताबिकै मलाई भएको जस्तो लाग्छ रूपन्दै लगायतका विभिन्न आसपासका जिल्लाहरूको पनि तपाईँले उदाहरण हेर्नुभयो भने कोभिडबाट चाहे तपाईँको खाना नपाएर मर्ने मजदुरहरूको कुरा गर्नु त्यो बेलामा जुन अहिले भन्दा अझै विकराल अवस्था जुन थियो मानिसलाई खाद्यान्नको चरम अभाव लगायतका कुराहरूमा नेपाली कङ्ग्रेसका जिम्मेवार स्थानीय नेता तहका साथीहरूले चाहिँ नि त्यस्ता मानिसहरूलाई सघाउने काम गरेको उदाहरणहरू प्रशस्तै तपाईँले यही फेरि फेरिमा पनि देख्न सक्नुहुन्छ ती उदाहरणहरूलाई जनतामाझ पुऱ्याइदिनुहोस् भन्ने मेरो आग्रह पनि छ अब यो अहिलेको जुन सङ्कट छ यसका यो, यो चाहिँ कार्यकर्ताहरू अथवा चाहिँ सर्वसाधारणहरू चाहिँ पार्टी प्रवेश गरेका समाचारहरू दिनु छन् के अहिले होइन चुनाव, हो। चुनाव कङ्ग्रेसले लागेको भए त हामीसँग अहिले पार्टी प्रवेशमा रूपन्देहीकै मात्र कुरा गर्नुहुन्छ भने सयौँको सङ्ख्यामा नेपाली कङ्ग्रेसमा आउनु पार्टीका साथीहरू पार्टीमा आउन, पार्टी साथ पार्टी आउन। नेकपाका साथीहरू आतुरै हुनुहुन्छ तथापि हामीले प्रतिनिधिमूलक रूपमा अस्ति मात्र सैना महिनाका केही जिम्मेवार तहका साथीहरूलाई हामीले नेपाली कङ्ग्रेसमा भेटाएका छौँ उहाँहरूको माफतमा सयौँ साथीहरू चाहिने पार्टी प्रवेश गर्न आतुर हुनुहुन्थ्यो यद्यपि हामीले यो कोभिड कोरोना महामारीका कारणले धेरै भिडभाड गर्नु भएन भन्ने सन्दर्भलाई जोडेर हामीले प्रतिनिधिमूलक जिम्मेवारी तहमा रहनुभएका नेकपाका सङ्गठित सदस्यहरूलाई मात्र हामीले नेपाली कङ्ग्रेसमा भित्राएका छौँ त्यस्तै गरेर हिजो मात्र पनि नेकपाको तत्कालीन साबिक एमालेमा रहेका साथीहरू अधिकांश र एकजना जनता समाजवादी पार्टीको सहित सत्ताइसजनालाई हामीले नेपाली कङ्ग्रेसमा भित्र आएका छौँ उहाँहरू त प्रतिनिधिमूलक मात्र हो उहाँहरू नेतृत्वका नेतृत्वी साथीहरू मात्र आउनुभएको छ अब हजारौँको सङ्ख्यामा नेपाली कङ्ग्रेसमा प्रवेशको लागि साथीहरू आतुर हुनुहुन्छ हामीलाई भेट्न बोलाउनु भएको छ आउनु गफ गरौँ हामी नेकपाको गतिविधिबाट आतुर भएका छौँ नेकपाको अराजकताबाट हामी आतुर आजित भएका छौँ नेकपाको उदण्डताबाट हामी आजित भएका छौँ हामीले विगतका दिनमा झुक्किएर हामीले विगतका दिनमा नजानेर कहिले सूर्यमा कहिले हँसिया उताडोमा भोट हाल्यो त्यो एउटा भ्रम थियो त्यो भुल थियो भन्ने कुरो हामीले त्यसलाई प्राचित गरेका छौँ भनेर उहाँहरू आउनु आधुर हुनुहुन्छ यद्यपि हामीले यो कोभिड महामारीको बेलामा हजारौँको सङ्ख्यामा साथीहरूलाई प्रवेश गराउँदा कतै यो कोभिड उन्नाइसको नोबेल कोरोना भाइरसले फेरि सङ्क्रमितहरूको सङ्ख्या बढेर झन् प्रत्युत्पादक हुनु हुन्छ कि भन्ने दृष्टिकोणले मात्र हामीले प्रतिनिधिमूलक रूपमा नेतृत्व तहका नेता साथीहरू हिजो नेकपाका विभिन्न तहका जिम्मेवारीहरूमा रहेर काम गरिसक्नुभएका साबिकको एमालेमा जिम्मेवारी तहमा रहेर जिल्ला तहको नेतृत्व समेत गरिसक्नुभएका साथीहरू नेपाली कङ्ग्रेसमा आउने लहरै जस्तो चलेको छ त्यो तपाईँहरूले कहीँ मिडियाबाट पनि धेरै ने नेपाली जनताहरूले यस क्षेत्रका महानुभावहरूले सुनि पनि राख्नु भएको छ अब अहिलेको यो जुन महामारी छ यस्तो बेलामा कार्यकर्ताहरूमा जुन ढङ्गको असन्तुष्टि अथवा चाहिँ यहाँकै भनाइलाई चाहिँ आधार मानियो भने पनि कङ्ग्रेसमा आकर्षण चाहिँ के का लागि हो किनभनेदेखि कङ्ग्रेसले प्रतिपक्षमा बसेको छ आफ्नो जिम्मेवार प्रतिपक्षको भूमिका खेल्न नसकेको संसदमा आफ्नो प्रस्तुति प्रभावकारी बनाउन नसकेका आराप छन् यो बिचमा कङ्ग्रेसप्रतिको आकर्षण के का लागि हो के गर्दैछ अथवा कङ्ग्रेसले के गरेका कारणले आकर्षण बढ्या हो होइन पहिलो कुरो त आफै पनि विचारकै दृष्टिकोणले पनि आज संसारबाट हामीले गिद्धलाई संरक्षणका लागि गिद्ध रेस्टुरेन्टको कन्सेप्ट लिनुपर्छ भने जस्तै संसारबाट लोप प्राय हुन लागिसकेको कम्युनिस्ट आज लोकतान्त्रिक विधि र प्रक्रियामा आएर नेपालमा बुलेटबाट राज्य सत्ता कब्जा गरिन्छ भन्ने मनसाएको कम्युनिस्ट आफ्नो नीति र सिद्धान्त विपरीत ब्यालेटबाटै आज नेपालमा उहाँहरू सरकारमा जानुभएको छ नेपाली कङ्ग्रेस अहिले संसारमा कम्युनिस्टहरू लोप हुँदै गर्दा नेपालमा बडा आठौँ आश्चर्य जस्तो नेपालमा कम्युनिस्ट सत्ता आएको छ र स्वाभाविक रूपले अब विश्व परिवेश र लोकतान्त्रिक जमानामा यो कम्युनिस्ट भन्ने शब्द नै वास्तवमा चाहिँ ठिक छैन भन्ने कुरा नेपाली जनताले बुझ्नु त पहिल्यै पर्दथ्यो यद्यपि नेपालमा अहिले कम्युनिस्टहरू सत्ता छ कम्युनिस्टले सरकार चलाएका छन् त्यसै पनि वैचारिक दृष्टिकोणले पनि संसारबाट लोप उन्मुख कम्युनिस्टमा भन्दा प्रजातन्त्रवादी शक्ति नेपाली कङ्ग्रेसमा आउनु आकर्षण स्वाभाविक हो यद्यपि कमी कमजोरी विहीन त कङ्ग्रेस पनि छैन काङ्ग्रेसका गतिविधिहरू कम कमी कमजोरीहरू होलान् कङ्ग्रेसका कमी कमजोरी नै छैनन् दुधले नुहाएको छ नेपाली कङ्ग्रेस नै सबैभन्दा महत्त्वपूर्ण हो अरू अरूभन्दा अरू अब्बल छ मात्र भन्न खोजे होइन अरूको तुलनात्मक रूपमा नेपाली कङ्ग्रेस अब्बल छ र वैचारिक दृष्टिकोणले विचारका दृष्टिकोणले हामी आजको एक्काइसौँ शताब्दी सुहाउँदो नेपाली कङ्ग्रेस छ नकि एक नेपाल कम्युनिस्ट पार्टी यो एक्काइसौँ शताब्दी सुहाउँदो होइन कम्युनिस्टको विचार बिसौँ शताब्दी सुहाउँदो सोह्रौँ अठारौँ शताब्दी सुहाउँदो विचार हो नेपाली कङ्ग्रेसको विचार एक्काइसौँ शताब्दी र भावी दिनमा दिनानुदिन जननायक बिपी कोइराला नेपाली कङ्ग्रेस पार्टीले जुन स्थापित नेपाली कङ्ग्रेस पार्टीको जुन स्थापना गर्नुभयो बिपी कोइरालाको विचार राष्ट्रियता प्रजातन्त्र समाजवाद त्यो दिनानुदिन झनपछि झन् बिपीका ले सार्थकता पाउँदै गएको छ भने कम्युनिस्ट विचार आजका दिनमा तपाईँको सोह्रौँ शताब्दीतर्फ अठारौँ शताब्दीको विचार अहिले नेपालमा हुनु यो आफैमा विडम्बनापूर्ण हो त्यस कारणले नेपाली कङ्ग्रेसप्रति आकर्षण बढ्नु एउटा पार्ट हो भने वैचारिक पार्ट हो भने अर्को पार्ट के हो भने हिजो कम्युनिस्टमा भोट हालेका जसले चाहिँ वैचारिक कुराहरू भन्दा पनि ओल्तीर पल्तिरको साथीभाइको सङ्गतमा लहरमा लहरैमा लागेका साथीहरूले र नेपाल कम्युनिस्ट पार्टी नै यो मुलुकको मुक्ति दिलाउन सक्छ सर्वहारा वर्गको उन्मुक्ति दिलाउन सक्छ भन्ने सोच उहाँहरूले जुन एउटा नाराका माध्यमबाट छाप पार्न सफल हुनुभएको थियो जनतामा अथवा उहाँको नेतृत्वका साथीहरूमा त्यस्ता खालका साथीहरूले आजका दिनमा यो चाहिँ नि कम्युनिस्ट विचार आफैमा गलत रहेछ र कम्युनिस्ट विचार बोकेर कम्युनिस्टलाई विचार मन पराएर उहाँहरू कम्युनिस्टमा सङ्गठित भएका साथीहरू आज कम्युनिस्टको दुई तिहाईको हरारीको सरकार हिजो त मिलिजुली सत्ताहरू थिए मिलिजुली सरकार थियो एकले एकजना दलले चाहँदैमा सबै कुराहरू पुरा गर्न सक्ने अवस्था थिएन भने अहिले करिब करिब दुई तिहाईको हरारीमा हुँदा जुन अहिले नेकपाले चाहँदै गर्दा सबै कुराहरू गर्न सक्छ तर नेकपा आफ गएर जनताका प्रतिबद्धता विपरीत सरकार भ्रष्टाचारमा चुलुम्ब डुब्ने र चाहिने जनतालाई शास्ति दिने काम गरेका कारणले पनि अहिले आएर नेपालमा नेपाली कङ्ग्रेसप्रति यो नेकपालाई परित्याग गर्नुपर्छ यदि नेकपाले सत्ता चलाइराख्यो नेकपाले सत्ता टिकाइराख्नु नेपालका लागि दुर्भाग्य हुन्छ नेपालको भाइ पुस्ताका लागि दुर्भाग्य हुन्छ भनेर नेकपामा रहेर विभिन्न जिम्मेदारीमा रहेर आफ्नो विभिन्न कार्यकालहरू सम्हालिसक्नुभएका महत्वपूर्ण जिम्मेवारीमा रहिसक्नुभएका साथीहरू पनि आजका दिनमा नेपाली कङ्ग्रेसतर्फ आकर्षण बढेको चाहिँ सत्य हो भन्ने मलाई लाग्दछ अब यहाँले भने जस्तो सिद्धान्तकै कुरा गर्ने हो भने नि कम्युनिस्ट सिद्धान्तको कुरा गर्नुभयो अब कङ्ग्रेसले भर्खरै आफ्ना संस्थापक बिपी कोइरालाको स्मरण गरेको छ कार्यक्रमहरू पनि गरेको छ कङ्ग्रेसले पनि आफ्नो जुन सिद्धान्त रा, हो आफ्ना पुराना नेताहरूलाई मात्रै भजाउने तिनै पुराना नेताको फोटो राखेर कङ्ग्रेसले कति दिनसम्म आफ्नो राजनीति टिकाउँछ भन्ने ढङ्गका आलोचनाहरू स्वतन्त्र विश्लेषकहरूबाट पनि आउन थालेको छ यस्तो परिस्थितिमा कङ्ग्रेसको महाधिवेशनको पनि अहिले कुरा छ कङ्ग्रेसको अनुसार अथवा बिपिले अङ्गालेको नीतिअनुसार कङ्ग्रेसले आफ्नो बाटोलाई अगाडि बढाउन नसकेका आरोपहरू पनि यो बिचमा आइरहेका छन् यस्तो परिस्थितिमा यहाँहरूले कम्युनिस्टको आलोचना मात्रै गरेर हुन्छ आफ्नो सैद्धान्तिक धरातललाई चाहिँ बिर्सन मिल्छ चा? नेपाली कङ्ग्रेसले जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो र विश्लेषकहरूले पनि यो चिन्ता व्यक्त गरेका छन् भन्नुभयो हामीहरूका आचरणहरू कतिपय कुराहरू नेपाली कङ्ग्रेसका नेतृत्वमा रहनुभएका साथीहरूका पनि आचरणहरू व्यवहारहरूका कमी कमजोरीका कारणले आज नेपाली कङ्ग्रेस यो पोजिसनमा पुगे होला भन्ने मलाई पनि लाग्दछ यसलाई सच्चाएर जानुपर्छ सुध्रिएर जानुपर्छ हामीहरू घमण्ड गरेर होइन ने कि नेपाली कङ्ग्रेस हामीले बिपिकै वेमा नेपाली कङ्ग्रेस गएको छ जानुपर्छ तथापि कमी कमजोरीहरू हुन्छन् अघि पनि मैले तपाईँलाई जोड्न चाहेँ भगवान् हनुमानजीलाई चाहिँ नि हामीले असाध्यै ठुलो देवताको रूपमा मान्छौँ शक्तिशाली देवताको रूपमा मानेर पूजा गर्छौँ उहाँ पनि उहाँको पनि अनुहार धेरै नराम्रो छ उहाँ पनि कुरूप हुनुहुन्छ आज सोमबार भगवान शिवका पुत्र गणेश भगवान्को चाहिने पहिलो पूजा गर्छौँ हामीले उहाँ पनि कुरूप हुनुहुन्छ कमी कमजोरी विहीन संसारमा कोही छैन भगवान् पनि हुनुहुँदैन तर यी कम्युनिस्टहरूका तुलनामा तुलनात्मक दृष्टिकोणले आजको एक्काइसौँ शताब्दी चाइनिसमा आउँदो नेपाली कङ्ग्रेस छ हामीहरूका कमी कमजोरी भएनन् भन्ने कुरा छैन काङ्ग्रेसका पनि धेरै कमी कमजोरी भएको कारणले आज कङ्ग्रेस नेपालमा कम्युनिस्टहरू मिल्दै गर्दाखेरि पनि यो खालको खुम्चिएको आकारमा आउनु हुँदैन थियो तर हामीहरू कमजोरीहरूलाई आफ्ना कमी कमजोरीलाई सच्चाएर जानुपर्छ नेतृत्व पनि सचिनुपर्छ आफ्ना ठाउँबाट आफ्ना कमजोरीहरूलाई हामीले सच्चायौँ भने नेपालमा नेपाली कङ्ग्रेसले नेपाली जनताका भावनाहरू जनभावनाहरूलाई समेटेर सर्वाङ्गीण विकास गर्नका निमित्त नेपाली कङ्ग्रेस सत्तामा जान सक्छ त्यसका लागि काङ्ग्रेसको नेतृत्व मूलत नेतृत्व तह नै सचिनु पर्छ र नेतृत्व तह सचियो भने तलका काङ्ग्रेसका साथीहरूले त गल्ती नै गर्नुभएको छैन तलका साथीहरूकै कारणले काङ्ग्रेस आजसम्म टिकेको छ तर यो होइन ने कि नेताहरू सबै कुरा गल्ती गर्नुभयो भन्ने होइन नेताहरूका जुन कमी कमजोरी छन् ती कमी कमजोरीहरूलाई नेताहरू सच्याउनु भयो भने नेपाली कङ्ग्रेसको बढ्दो आकर्षणलाई यसलाई चाहिँ एउटा ठुलो लहरकै रूपमा चाहिँ सृजित हुन्छ भन्ने मलाई लाग्दछ अब अहिलेको जुन यो महामारी छ र यसपछि उत्पन्न परिस्थितिका सन्दर्भमा यहाँले अघि पनि भनिहाल्नुभयो यो परिस्थितिमा चाहिँ जहाँ जसको सरकार छ तिन तहका सरकार अहिले हामी बिचमा छन् ती सरकारहरूसँगको तालमेल नेपाली कङ्ग्रेसको तालमेल चाहिँ कस्तो छ कतिको समन्वयकारी ढङ्गले अगाडि बढेको परिस्थिति हो किनभनेदेखि अहिले यो महामारीका बेलामा नागरिकहरूले जसले खान पाएका छैनन् उनीहरूले काङ्ग्रेस कम्युनिस्ट कम्युनिस्ट भनेर चिन्दैनन् यो बेलामा त सबभन्दा ठुलो कुरा अत्यन्तै सान्दर्भ अत्यन्तै अत्यन्तै सान्दर्भिक कुरा उठाउनु भयो मानवताका सन्दर्भमा कुरा गर्नुहुन्छ भने व्यक्तिगत तौरबाट नेपाली कङ्ग्रेसका जिम्मेवारी तहमा रहनुभएका जिल्ला तहका स्थानीय तहका सबै साथीहरूले ती फोकमरीमा रहेका मानिसहरूलाई असाध्यै ठुलो सहयोग गर्ने काम काङ्ग्रेसका साथीहरूले गरिराख्नु भएको छ तर स्थानीय सरकार प्रदेश सरकारले काङ्ग्रेसलाई का खोजेको छ जस्तो लाग्छ तपाईँलाई उहाँ समन्वय गर्ने त सरकारले होला नि काङ्ग्रेसका कुरा सुन्नेमा छैन उहाँहरूमा त अहम्ता छ कि लाग्छ कि अब यो सधैँभरि चाहिँ शासन गर्ने हामी हौ अब चाहिने ज चुनावबाट हामी अनुमोदित हुनु पनि पर्दैन भन्ने खालको अहमता उहाँहरूलाई चाहिने सिर्जना भएको छ यस्तै अहमताका का कारणले मुलुकमा राणा शासन ढलेको का का हो यस्तै अहमताका कारणले मुलुकमा पञ्चायती शासन ढलेको हो आफूभन्दा सर्वसर्व कहीँ छैन भन्ने सोच त्यो स्वाभाविक पनि हो हिजो राणाहरू पनि निरङ्कुश थिए हिजो पञ्चायती व्यवस्थामा राजा पनि निरङ्कुश थिए र कम्युनिस्टहरू पनि विचारका दृष्टिकोणले निरङ्कुश विचार हो त्यो निरङ्कुश विचार भएका कोही पनि नेतृत्वमा जान्छन् भने जाँदा लोकतान्त्रिक पद्धतिबाट गए पनि शासक वर्गमा पुगिसकेपछि उहाँहरूमा जुन अहमता आएको छ यो नै एउटा विनाशकाले विपरीत बुद्धि हो न कि नेपाली कङ्ग्रेसले ने समन्वय गर्न नचाहेर असहयोग गर्न चाहेर होइन काङ्ग्रेसले अहिलेको सरकारलाई असाध्यै ठुलो सहयोग लगाएको कुरा त सुरुवाती चरणमै नेपाली काङ्ग्रेस पार्टीले आफ्नो चाहिने कोरोना कोषमा जुन पचास लाख रुपियाँ जम्मा गरेर सुरुवात गर्यो र जिल्लाव्यापी रूपमा पनि तपाईँले हाम्रो रूपन्दै जिल्लाकै मात्र कुरा गर्नुहुन्छ भने पनि हामीले स्थानीय तहमा छिमेकी यही तिलोतमाको कुरा गर्नुहोस् अन्य स्थानीय तहका कुरा गर्नुहोस् गैडावाका कुरा गर्नुहोस् विभिन्न गाउँपालिकाहरूमा नेपाली काङ्ग्रेस पार्टीले चाहे कञ्चनको कुरा गर्नुहोस् नेपाली कङ्ग्रेस पार्टीले त्यो कोरोना कोषमा विभिन्न त्यो जुन तहका सरकारको कोरोना कोषहरूमा पार्टीकै तर्फबाट पनि बजेटहरू रकमहरू त्यहाँ आफूले चाहिँ दिएको कुरा पनि तपाईँलाई अवगत गराउन चाहन्छु तर उहाँहरूले समन्वय गर्नु भएको छैन अब यसमा के छ भनेदेखि कतिपय स्थानीय तहहरू कङ्ग्रेसकै नेतृत्वमा पनि छन् अथवा कङ्ग्रेसकै पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू पनि छन् त्यस्ता पालिकाहरूमा चाहिँ कम्युनिस्टहरूले कङ्ग्रेसले समन्वय नगरेको आरोप लगाउने तपाईँहरूले अन्यलाई लगाउने यो ढङ्गको पोलिटिक्स छँदैछ फेरि पनि यहाँले अघि भन्नुभयो अहिलेको यो जुन सङ्कट छ यो सङ्कटमा कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले अनावश्यक राजनीति गर्नुभन्दा पनि जनतालाई सेवा गर्ने यहाँले अघि भने जस्तो मूल्याङ्कन गर्ने बेला त जनताको हातमै छ त्यो बेला आउँदा जनताले गरिहाल्लान् होइन त्यो अर्को कामको मूल्याङ्कन जनताले गर्ने बेला जनताले चुनावमा गरिहाल्लान् तर यो बेलामा जुन ढङ्गको परिस्थिति छ यो परिस्थितिमा केन्द्रदेखि गाउँसम्मै काङ्ग्रेसका कार्यकर्ताहरूले के गर्नुपर्छ अथवा अहिले जुन काम गरिरहेका छन् कतिपय ठाउँमा सकारात्मक काम गरेको कुरा यहाँले भनिहाल्नुभयो त्यो छँदैछ चा, आगामी दिनमा काङ्ग्रेसका कार्यकर्ताहरूले गर्ने रचनात्मक काम के हुन् सुन्नु न सरकार नेपाली कङ्ग्रेस विपक्षी पार्टी हो नेपाली कङ्ग्रेस सरकारले गरेका हरेक खालका गलत गतिविधिहरूको चाहिने का, का विरुद्धमा आफ्ना कुराहरू राख्ने आफ्ना धारणाहरू राख्ने र सकारात्मक कामहरूमा सहजतापूर्वक सहयोग गर्ने काङ्ग्रेसको उत्तरदायित्व र जिम्मेवार प्रतिपक्षको उत्तरदायित्व पनि त्यही नै हो तथापि तपाईँले जुन भन्नुभयो नेपाली कङ्ग्रेसले जितेका स्थानीय तहहरू पनि छन् नेपाली कङ्ग्रेसले जितेका स्थानीय जनप्रतिनिधिहरू पनि छन् ती ठाउँमा नेकपाले आरोप लगाउने र काङ्ग्रेसले के अरे नेकपाले जितेका ठाउँमा काङ्ग्रेसले आरोप लगाउने श्रृङ्खला छ भन्नुभयो कतिपय कुरा नेपालमा परम्परागत रूपमा नबुझेर नजानेर विरोधका लागि विरोध गर्ने संस्कार पनि एउटा लहरको रूपमा विकसित भएको छ यद्यपि नेपालमा नेपाली कङ्ग्रेसले चुनाव जितेका ठाउँहरू हाम्रै छिमेकी रूपमा चाहे नवलप्रासीको सुनौलका कुरा गर्नुहोस् चाहे हाम्रो यद देवका कुरा गर्नुहोस् स्थानीय जनप्रतिनिधिहरू ती मेयरहरूले त्यहाँका कस्तो सुविधा लिएका छन् चान। त्यहाँको चाहिँ नि कोरोनाको सन्दर्भमा अरूलेको तुलनामा कति राम्रो काम गरेका छन् भन्ने कुराको एकपटक तपाईँहरू जस्ता मिडियाका साथीहरूले यसलाई पनि तुलनात्मक रूपले मात्र रिपोर्टिङ एउटा सफा मनबाट स्वतन्त्रपूर्वक किसिमबाट यदि भयो भने चाहिँ नि त्यो छर्लङ्ग हुन्छ नेपाली कङ्ग्रेसलाई केन्द्रदेखि जिल्लादेखि हरेक ठाउँका नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका स्थानीय तहका जनप्रतिनिधिहरूलाई पार्टीको आग्रह छ पार्टीको अनुरोध पनि गरिसकेको छ पार्टीले विभिन्न चरणमा र सोही मुताबिक गर्नुभएको छ भन्ने मलाई लाग्छ कति एका ठाउँ कहीँ कति कतै कमी कमजोरी भएको छ भने त्यस्तो कमी कमजोरी गर्ने साथी नेपाली कङ्ग्रेसको आचरणभन्दा बाहिर हुनुहुन्छ मलाई लाग्दैन त्यस्तो आचरण नेपाली कङ्ग्रेसबाट निर्वाचित भएको कुनै पनि जनप्रतिनिधिले देखाउनु भएको छ जस्तो पनि मलाई लाग्दैन र अब नेपाली कङ्ग्रेसले रचनात्मक के सहयोग गर्न सक्छ भन्नुभएको छ रचनात्मक सहयोग विशेष गरेर कोभिड उन्नाइसका सन्दर्भमा नेपाली कङ्ग्रेसले आर्थिक पाटो कस्तो हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको आर्थिक समितिले यो सरकारलाई बुझाइ पनि सकेको छ बजेट ल्याउनुभन्दा अगाडि नै त्यो गठन गरेर बुझाइ पनि सकेको छ कतिपय कुराहरू यो अहिले वर्तमान सरकारले समेटेको पनि होला किनभने ती सुझावहरू अत्यन्तै उपयुक्त सुझाव थिए त्यसलाई कति समेट्न सक्यो केन्द्र सरकारले त्यो मलाई थाहा थिएन तर नेपाली कङ्ग्रेसले रचनात्मक रूपमा यो सरकारलाई कहिल्यै पनि उहाँहरूले जस्तो विगतका दिनमा काङ्ग्रेसले काङ्ग्रेस सत्तामा छँदा ने तत्कालीन नेकपा एमाले तत्कालीन माओवादीले जुन रेलिङहरू फोड्ने तोडफोड गर्ने अराजकता सृजना गर्ने काङ्ग्रेसका ठाउँमा काङ्ग्रेसको चाहिने नेताहरू स्थानीय ठाउँमा जानु वा आफ्नो अलिकति बहुमत छ भने त्यस्ता ठाउँमा जान अवरोध गर्ने काङ्ग्रेसका साथीहरूलाई पिट्ने एउटा चाहिँ नि जानवरीय प्रवृत्ति हिंसक प्रवृत्ति जुन देखाउनुहुन्थ्यो तर नेपाली कङ्ग्रेसले आजका डेटमा शालिन भएर आजका दिनमा सालिन भएर जुन खालको गतिविधिहरू यो सरकारलाई सहयोगत्मक दृष्टिकोणले गरेको छ त्यो उहाँहरूका लागि एकदम सफल एउटा चाहिँ सहज पक्ष थियो तर अहिले त मल्खात किसानका समस्याको कुरा छन् विभिन्न समस्याहरूका कुरामा यति उदासीन छ यो सरकार संयोगले कृषि मन्त्री यहीँ रूपन्द जिल्लाको हुनुहुन्छ उहाँ अत्यन्तै चाहिने दार्शनिक अत्यन्तै राम्रो बोल्ने मान्छे अत्यन्तै चाहिने विद्वान उहाँले निश्चय पनि यो कृषि क्षेत्रलाई एकदम ठुलो फड्को मार्न सक्ने बनाउनुहुन्छ भनेको उहाँबाट पनि आशातित सफलताको त कुरा कि आशा गरेको आधाका आधा पनि हुन सकेन यो बडा विडम्बना र चिन्ताको विषय छ विक्रमजी अब जुन ढङ्गको यो सिचुएसन छ परिस्थिति छ यो परिस्थितिका बिचमा जनजीवन सामान्य बनाउँदै जाने सरकारको रणनीति पछिल्लो समयमा देखिएको छ लकडाउनहरू हटिसके पछाडि अब अबको यो परिस्थितिमा चाहिँ नि यो राजनीतिक दलहरू जुन सुनिरहनु भएको छ अहिलेको जुन परिस्थिति छ अब लकडाउन पनि खुलेर जनजीवन सामान्यतर्फ जाने लैजाने प्रयत्न सरकारको पछिल्ला निर्णयहरूले पनि देखाउँछ अब यसमा चाहिँ यो परिस्थितिमा चाहिँ खास गरी एउटा जिम्मेवार पार्टीको नेताका हिसाबले अब नेपाली कङ्ग्रेस आफ्नो हिजो चाहिँ कोरोना र लकडाउनको कुरा थियो अब कङ्ग्रेस आफ्नो नियमित अधिवेशनका क्रियाकलापहरूमा अगाडि बढ्ने हो अब होइन नेपाली कङ्ग्रेसको अधिवेशन त गर्नै पर्ने हुन्छ र यो लकडाउन पनि स्वाभाविक रूपले सधैँभरि लकडाउन गरेर पनि यहाँको आर्थिक गतिविधिहरू चालायमान गराउन सकिँदैन तपाईँले जुन जोड्नुभयो अब आफू बचेर व्यापार ब्या, व्यवसायहरू खोल्न नदिने हो भने अब व्यापारी व्यवसायहरू चौपट भइराखेको छ मानिसहरूले ऋण खोजेर आफ्नो पुँजीमा ब्याजहरू बुझाउनु परिराखेको छ त्यो अत्यन्तै नकारात्मक पाठ हो त्यसकारण अब आफू बच्ने आफू डिस्टेन्स मेन्टेन गर्ने र साबुन पानीले हात धुने सेनिटाइजरहरूको <Sanitizer> प्रयोग गर्ने कति सकिन्छ जोगिएर अब चाहिँ नि यी व्यापार व्यवसायहरूलाई नियमित रूपमा सञ्चालन गर्नुको विकल्प छैन यसको अब समय कालखण्डले त्यही बताएको छ त्यही माग गरेको छ र जनताहरूको पनि त्यही नै माग छ जस्तो मलाई लाग्छ र उद्योगिक व्यापारिक क्षेत्रका काम गर्ने सङ्घ संस्थाहरूले पनि सोही मुताबिक नै डिमान्ड गरेका छन् र अब जनजीवनलाई सहज गराउनेतर्फ लाग्नुपर्छ र अर्को कुरो अब यो कोभिडबाट बच्दै पनि जाने र यो अधिवेशनको चा प्रक्रियालाई पनि हामीले सुस्थ सुस्थ अब क्षेत्रीय स्तरका मिटिङहरू र नवीकरणका कुराहरू क्रियाशील नवीकरण कतिपय ठाउँमा समायोजनको पनि समस्या छ समायोजनै सकिएको छैन भन्ने कुरा सुन्नमा आएको छ यी कुराहरूलाई छिटोभन्दा छिटो चाहिने अब समाधान गरेर र नेपाली कङ्ग्रेस अब स्वाभाविक रूपले पनि हाम्रो निर्धारित समय चार वर्ष अवधिबाट पनि थपिएर अर्को वर्ष यहाँ फागुनमा जुन एक पाँच वर्ष पुग्छ एक वर्ष थप्न पाउने हो र संविधान त अझै छ महिना थप्न पाइन्छ यो अवधिभन्दा पहिले नै हामीहरूले गर्न सक्नुपर्छ त्यो छ महिना पुर्याउन लानु त्यो संविधानले दियो भन्दैमा हामीले त्यो त्यो टाढा पुऱ्याउनु चाहिँ राम्रो हुँदैन सकेसम्म अधिवेशनहरूलाई अब नेपाली कङ्ग्रेसले छिटो गर्नुपर्छ भन्ने मलाई लाग्छ अब जस्तो काङ्ग्रेसले महाधिवेशन गर्न नचाहेको भन्ने ढङ्गका कुराहरू पनि नेतृत्वले नचाहेको आरोप पनि लगाउँछ तर स्थानीय भूगोलमै जस्तो तपाईँ जिल्ला सदस्य पनि हुनुहुन्छ जिल्लाभित्रै गाउँभित्रै अथवा चाहिँ ओडाभित्रै काम सम्पन्न नगर्ने कुरा ले नेतृत्वलाई आरोप लगाउन मिल्छ किनभने किन एउटा पालिका क्लियर गरेर अगाडि बढ्दाखेरि गर होइन नवीकरणको कुराहरू त मलाई लाग्छ सबै सकि नै सकिएको छ रूपन्दै जिल्लामा अरू जिल्लाहरूमा पनि छिमेकी जिल्ला पाल्पामा मा अस्ति मेरो पार्टी सभापतिसँग भेट भएको थियो उहाँले भन्नुभयो त्यहाँ त नवीकरण मात्र होइन नयाँ क्रियाशील सदस्यता पनि सकिसक्यो जुन शक फार्म आइसकेका थियो अर्को <गो> अर्घखाँची जिल्लामा कुरा सुनेको मैले त्यहाँ नवीकरण सकिएर नयाँ क्रियाशीलको फारमहरू पनि सबै नयाँ क्रियाशील सदस्यहरू पनि बनिसक्नुभयो र चाहिँ नि गुल्मी जिल्लामा पनि त्यही सुनेको छु मैले र छिमेकी आसपासका जिल्लाहरूमा कपिल वस्तुमा नवीकरणको काम लगभग सकिएको कपिल वस्तुहरू अलिक ठुला जिल्ला पनि भए त्यस कारणले पनि होला अब नेपाली कङ्ग्रेसले आफ्नो क्रियाशील सदस्यता यो पाँच नम्बर प्रदेशमा खासै त्यति बाँकी छ जस्तो लाग्दैन दुई नम्बर प्रदेशका केही जिल्लाहरूमा समायोजनकै काम रोकिया छ भन्ने सुनिन्छ यहाँ त्यस्तै रोकिया छैन अब अन्त्यमा छौँ हामी कार्यक्रमको जुन यो कोरोना र कङ्ग्रेसको महाधिवेशन त्यसपछि पार्टी प्रवेशको कुरालाई आज हामीले खास गरी फोकस गऱ्यौँ यी परिस्थितिमा अब एउटा युवा नेताका हिसाबले भन्दाखेरि केन्द्रीय महाधिवेशनमा पनि जिल्ला महाधिवेशनहरूमा पनि कङ्ग्रेस चाहिँ खास गरी युवाहरू कम आकर्षण भएको पनि आरोप लाग्ने गर्छ अहिलेको यो महाधिवेशनमा जिल्लादेखि केन्द्रसम्म युवाहरूको उपस्थिति कस्तो रहन्छ युवा युवाहरू तेह्रौँ महाधिवेशनमा पनि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा युवाहरूको प्रशस्तै सहभागिता भएको मैले महसुस गरेको छु र यसपालि त त्यसलाई त लगभग पहिरो नै जाने पनि महसुस गरेको छु यो माहौलहरूले गर्दा सबैतिर युवाहरूको उपस्थिति हुन्छ जस्तो मलाई लाग्छ अहिले जिल्ला होस् चाहे केन्द्र होस् अब स्वाभाविक रूपले ने नेपाली कङ्ग्रेस पार्टीमा धेरै ठुलो त्याग तपस्या गरेका बलिदान गरेका अब यो पुरानो पनि पार्टी हो अरू पार्टीहरू जस्तो हाम्रो पार्टी होइन केही सम्मानित साथीहरू सम्मानित चाहिने बुवा पुस्ताका अघिल्लो पुस्ताका मानुभवहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्दै अब युवाहरूको उपस्थिति यसलाई जबरजस्त भनौँ अथवा जबरजस्त नभनेर मिठो शब्द के हुन्छ मलाई लाग्छ अब साठी प्रतिशत को हाराहारीमा मलाई लाग्छ जिल्ला तहमा प्रदेश तहमा पचास प्रतिशतको हाराहारीमा र केन्द्र तहमा पनि लगभग पचासै प्रतिशतको हाराहारीमा नेपाली कङ्ग्रेसमा युवाहरूको कार्य समितिकै कार्यकारणी रोलमा हुन्छ भन्ने मलाई लाग्छ त्यो उपस्थिति मात्रै हो अथवा त्यो अर्थसहितको उपस्थिति हो हुने हो फेरि तपाईँलाई तपाईँलाई म बताइदिन्छु युवा कस्तो छ भने नेपालको संविधानले त मलाई लाग्छ अठारदेखि चा चालिस वर्ष उमेरसम्मलाई विशेष युवा मानेको छ नेपाली ने कङ्ग्रेसभित्र कुरा गर्नु छ भने आफ्नो युवा संगठन नेपाल तरुण दलमा चाहिने सोह्रदेखि पैँतालिस वर्ष उमेरसम्ममा को मानिसहरू तरुण दलको पदाधिकारीमा जिम्मेवारीमा रहन पाउने भन्या होइन मतलब नेपाली कङ्ग्रेसको विधान नेपाली कङ्ग्रेसको तरुण दलको विधानमा पैतालिस वर्षसम्मलाई तरुण दलमा का जिम्मेवारीमा तरुण दलको सदस्य रहन सक्ने भनिएको छ त्यस पैँतालिस वर्षभन्दा तलको युवाहरू भन्दैछु मैले तपाईँलाई यो होइन कि दोस्रो पुस्ताका आधारमा यहाँ युवाको व्याख्या गरिएको छ पैँतालिस प्लसलाई जाने म युवा भन्दैन विचारका <laughs> दृष्टिकोणले उहाँहरू पनि कमजोर हुनुहुन्न शारीरिक दृष्टिकोणले पनि उहाँहरू त्याग तपस्या गरेकै तहका हुनुहुन्छ यो पैँतालिसदेखि साठी वर्षको उमेर समूहका पनि केन्द्रीय तहमा दखल राख्न सक्ने महत्त्वपूर्ण नेता तहका नेतृत्वमा रहेका साथीहरू हुनुहुन्छ नेताहरू हुनुहुन्छ तर मैले भनेको तपाईँलाई चाहिँ ऐनको युवाको सहभागिता चाहिँ नि अठारदेखि चालिस पैँतालिस उमेर समूहको भित्रको त्यसलाई चाहिँ जोडेको हो हस् नेपालको ऊर्जाशील युवा पङ्क्तिलाई समेट्ने सम्बोधन गर्ने र युवा केन्द्रित नीति निर्माणमा चाहिँ कङ्ग्रेसले आफ्नो महाधिवेशनबाट चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस् यहाँले अघि भने जस्तो जुन ढङ्गले स्थापना भएको पार्टी कङ्ग्रेस हो यस्ता विपदका बेलामा अग्र मोर्चामा खटिनेका लागि पनि कङ्ग्रेसले चाहिँ आगामी दिनमा आफूलाई अझ खर उतारोस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद र बुद्ध टेलिभिजन लगायत बुद्ध टेलिभिजन परिवारले हामी मेरा कुराहरू जनताका बिचमा सम्प्रेषित गर्ने जुन मौका दिनुभयो यसका लागि टेलिभिजन परिवारका प्रति पनि हार्दिक आभार जय नेपाल धन्यवाद नेपाली कङ्ग्रेसका युवा नेता विष्णु पोखरेल उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ फेरि अर्को बसाईमा यस्तै नयाँ विषयवस्तु र प्रसङ्गसहित उपस्थित हुनेछौँ तबसम्मका लागि हाम्रो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते E